यो भिडियो सम्पादन गरेर राख है फेरि जथाभावी नराख्नु मैले भन्दै आछु म यो बोल्न सक्दिन म बोल्न सक्दिन भगवान यो गर्न मिल्दैन भाइ हामी आशा किन थाहा छ जानु न उसँग लड्न चाहन्छु उले म के भन्न चाहदिन उस उले उस उसको मैले एक रुपैयाँ पनि खाएन मेरो बुढो उले खाएको छ बुढो म सिधै भन्नुहुन्छु म एकदमै आफ्नो तरिकाले बसेको मान्छे हो हैन मलाई त्यो भराइसी कुरालाई बाहिर ल्याउनु राम्रो भराइसी कुरा मेरो घरमै भइराछ भने म घरको कुरा बाहिर ल्याउन सक्छु नि त यो हातले मैले मेरो दाइलाई टिका लगाएको छु यो हातले मेरो भाइकोलाई मैले टिका लगाएको छु मेरो दाइसँग मेरो नजाइ नजाइ सम्बन्ध छ भन्दै हिँडेँ त्यो कतिसम्मको के अरे गतार मान्छे हो भन्नुहोस् त ल एउटा कुरा कस्तो भने हरेक कुरामा मेरो दाजुभाइले मलाई कति सम्झाएको थियो कि ल यो प्रताप भन्ने मान्छे चाहिँ यस्तो हो मेरो भाइ निशानले धरे कति सम्झाएको थियो यो मान्छे फ्लड हुँदा हुँदा ल ठिक छ निशान र जयलालाई त्यसको बारेमा जयलाले कति सपोर्ट गर्थ्यो जय साहब भनेर एकचोटि दमौलीमा भेट्न आएँ जय साहब भनेर कति मान सम्मान गरेँ कति बोल्थ्यो जयलाई जयलाले के जय प्रताप थापालाई के जय भनेर कुरा ढोर्नु पर्थ्यो मेरो कारणले गर्नुभएको नि त्यो त म बहिनी भएको कारणले गर्दा उहाँले सम्बन्ध राखेको हो नि त मेरो ज्वाइँ भनेर उसले सम्बन्ध राखेको हो नि अब उसले गएर आज गएर उसले के भन्छ कसो भन्छ त्यो मलाई थाहा भएन एउटा कुरा कस्तो भने अब जय दाईको मेरो हरेक कुराहरू चाहिँ अब हामीसँगै घरमा हुन्छ प्रायः होइन त्यो मान्छे नजाइ सम्बन्ध होला केटी प्रेमी होला जय दाई तर केटीहरू आफै जय दाईको पछि लाएर आएको देख्छु कि म सिधा भन्नु मेरो दाई भनेर मैले ऊ भन्नु खोजेँ होइन कि केटी नै तपाईँले अरूको शरीर हत्या गर्न पाउनु चरित्र हत्या होइन फ्रेन्डहरू भेट्छ तर फ्रेन्डहरू त रेस्टुरेन्टसम्म भेट्छ कि तर ओछ्यानसम्म आइदिन्छ कि केटीहरू त्यस्तो केटीहरू पनि छ कि जयदाले वास्तै गर्दैन जयदाले वास्तै गर्दा हुँदैन कुनै पनि युवतीहरू खालि ओछ्यानतिर लानुहुन्छ त त्यस्तो कुरा आफै जाने हो भने उसले के भन्नुहुन्छ एउटा कुरो मेरो केटी साथीहरू बढी छ हो अनि आउँछ म प्रायः शर्मिला घरमा नि हुन्छु त्यो जाँदाखेरि मेरो गर्लफ्रेन्डहरू उसले भेटेर हुन्छ त्यो कारणले उसले भने हो र अब रहेको कुरो हाम्रो जो हिसाबको तपाईँले दसजना मान्छे छ सुन्ने गौतम भनेर सोध्नु भएको छ कृपया तपाईँ भाइ भतिजो जस्तो उमेरको मान्छे म तपाईँलाई सचेत पत्र थम्म्याउँछु आइन्दा सुन्ने गौतम भनेको सुन्यो भने तपाईँ र मेरो भेट साइबर क्राइममा हुन्छ अनि कमेन्टमा त तपाईँलाई पनि जथाभावी देखाएका हुन्छन् सबैलाई हुन्छ अनि तपाईँ कमेन्टको पछाडि स्याल यहाँको पछाडि हिँड्ने मेरो नाम पुण्य गौतम भन्ने तपाईँलाई थाहा छ होइन एउटा कुरो मेरो सोझोपन र सदाश्रयताको तपाईँले फाइदा उठाउनु भयो होइन तपाईँले धेरैचोटि भन्नुभयो धेरैचोटि गिजोल्नु भयो कमसेकम नाम त सही ढङ्गले उच्चारण गर्नुहोस् एनिवे यता प्रश्न राख्नुहोस् चोर भने तपाईँले आफ्नो नाम सकार्नु हो सबभन्दा ठुलो वितण्डाकारी तपाईँ हो यो जति पनि झगडा छ म नराटी भन्छु 90% कहिले प्यारासुट माथि लाने कहिले हवाइजहाज चढाउने कहिले प्यारासुटबाट खसाल्ने तपाईँ हो तपाईँलाई मैले डाका भनेको छु तपाईँ जसलाई जे पनि भन्ने जसको बारेमा जे पनि भन्ने तपाईँ यस्तो मान्छे हो जसले जन्मदिनमा दाजु बहिनीको झगडा गराउनु हो तपाईँ त्यो मान्छे हो यस्तो नै प्रश्न हुन्छ यार यस्तो इन्टरभ्यू हुन्छ के सोधे हो कुन विषय हो काम कुरो एकातिर कुम्भ बोकी जब एउटा खोपी भने खेल हो तपाईँलाई थाहा छ कि छैन ल ए ए ल ल ल ल ल ए हे यो भिडियो सम्पादन गरेर राख है फेरि जथाभावी नराख्नु मैले भन्दै आएको छु म बोल्न सक्दिनँ भगवान यो गर्न मिल्दैन किन थाहा छ तपाईँ किन लड्नु भयो दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छौँ र हाम्रो माझमा दुई दुश्मन भनिएका जो चाहिँ दाजु बहिनी हुनुहुन्छ दर्शक नायक जय किशन बस्ने त्यस्तै गरी चाहिँ चर्चित सामाजिक व्यक्तित्व शर्मिला भाइबाजी अनि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ उहाँ पनि चर्चामा हुनुहुन्छ तिनैजनालाई म स्वागत नमस्कार गर्न चाहन्छु धेरै धेरै धन्यवाद नमस्ते नमस्ते दुश्मन भनिदिनु भयो दुश्मन त होइन उहाँहरू दाजु बहिनी हो होइन आज चाहिँ पहिलो भेटमै झन्नै हान आउनु पऱ्यो यहाँ के भएको थियो जयलाई ठ्याक्कै बताइदिन्छ तपाईँ आदेशमा आउनुभयो त्यो त जीवनले बनाउने हजुर तर म आजसम्म कसम होला जयदाई रिसाएको कहिले नदेखेको मान्छे आज म रिसाउँदै झन्नै रोएँ म त यहाँनिर
दर्शन हुने हो म झन्डै फुले लाम ठोके हो हैन किनभने अहिले त्यो बिचमा मिडियामा शर्मिला र मेरो अलिकति दुश्मनी छ ऊ छ के छ भन्ने आइरहेको थियो नि त हामी हेरिरह हुन्थ्यो भिडियो उसले मलाई पठाएर हुन्थ्यो म त हेरेर हुन्थेँ होइन मेसेजमा त्यो सबै हेरेर हुन्थेँ अनि अहिले चाहिँ मरिसकेको कारण के भने मलाई थाहा नदिकन कसले बोलायो भने ओइ त्यो लाइट किन कि बिहार मलाई यस्तै रिस उठ्छ भन्दै त्यही रिस उठ्यो यताको कुरा यता उताको कुरा यता गरेर चाहिँ हामीहरूको बिचमा भाइबाट गरेको हो त्यो खासै केही नै होइन हामी चाहिँ यस्तो पत्रकार भनौँदाहरू हजुर त मिल्नै पर्यो नि दाजु बहिनीको बिचमा समझदारी हुनु पर्यो मिल्नु पर्यो यो बिचमा भाड भैलो लगाउने कुसुरी हेरेर चिन्नु पर्यो तिनीहरूको नकाब उतार्नु पर्यो र समाजलाई केही गर्छु भनेर अगाडि बढिरहेकाहरू अगाडि बढ्नु पर्यो बस होइन तपाईँहरू साँच्चै भाड भैलो भयो त दाजु बहिनीको के चाहिँ हो खास कुरा अब तपाईँले भन्नुभएको थियो नि जय दाईले गर्दा मेरो घरबार बिग्रियो भन्नुभएको थियो तपाईँले जय दाईले गर्दा होइन त्यो त जय दाईको सुन्नु न सुन्नु यो कुरा दाजु बहिनीको पवित्र सम्बन्धमा मेरो बुढाले चाहिँ त्यस्तो यो कुरा त जय दाईले प्रष्ट सुनिरहेको कुरा हुन्छ फोनमा कतिपय मेरो हस्बेन्डले त्यस्तो भन्न आउँछ तर तपाईँको हस्बेन्डले भन्नुभयो जय किशनसँग शर्मिलाको चाहिँ अवैध सम्बन्ध छ रङ्गीन सम्बन्ध छ भन्नुभयो त्यो चाहिँ मेरो हस्बेन्डले भनेको कुरा हो त्यो कुरालाई चाहिँ कस्तो भने उसलाई पाप लाग्ने कि उसलाई नि पाप लाग्ने त्यो हामीलाई होइन कि त्यो चाहिँ कस्तो लाग्छ भने अनि मेरो बुढा आफै नै फ्लड हो म सिधै भनिदिन्छु हेर्नुहोस् म मेरो बुढा भनेर म उसलाई सपोर्ट गर्दिनँ प्लिज है म उसलाई सपोर्ट गर्दिनँ ऊ आफै नै फ्लड हो मान्छे हो नि त होइन मैले त पब्लिकले धेरैले चिन्छ त्यो कारणले गर्दाखेरि म नराम्रो मान्छेको म सङ्गत गर्न चाहदिनँ किनकि शर्मिलाको सम्बन्ध आज दुई दिन मिल्छ भोलि टुट्छ भने त्यो होइन मेरो मन यस्तो क्लियर व्यक्तिको कि म कसैलाई पनि नराम्रो भन्दिनँ मलाई म आफूलाई म आइ लाग्यो भने म छोड्दा पनि छोडिनँ कुरा एउटा कुरा मेरो बुढा आफै फ्लड हो आफै धेरै कुराहरू मैले आज पत्ता लगाइसकेँ हिजो अस्ति मैले पत्ता लगाइसकेँ मेरै बुढाको मुखबाट मैले हजारौँ कुराहरू सुनिसकेँ त्यो कारणले गर्दाखेरि मेरो बुढाको र मेरो सम्बन्ध चाहिँ यो केससम्म कानुनसम्म पुगिसक्यो मैले आज भर्खर मैले मुद्दा दर्ता गर्छु उसलाई जहिले कानुनले बुलाउँछ तहिले मेरो बुढा र म कानुनमा लड्ने छु कि कानुनले जे गर्छ कानुनले गर्छ करेन्ट झ्याप होइन मैले उसलाई कुनै ब्याङ्क लोन गरेको उसलाई कुनै उसको पहिला त्यो त मैले उसको कालो कस्तो थापा गर्नु लागि चाहिँ मेरो त हरेक फलोहरू फ्रेन्डहरू छ नि उनीहरूले केही भन्छ कि भने मैले त्यो कुरा निकालेको मात्र यही हो मेरो केस कानुनमा पुगिसक्यो म कानुनमा उसमा लड्न चाहन्छु उसलाई म केही भन्न चाहदिनँ उसको मैले एक रुपियाँ पनि खाएन मेरो बुढो उसले खाएको छ बुढो म सिधै भन्नुहुन्छु म एकदमै आफ्नो तरिकाले बसेको मान्छे हो होइन मलाई त्यो भराइसी कुरालाई बाहिर ल्याउनु राम्रो भराइसी कुरा मेरो घरमै भइरहेको छ भने म घरको कुरा बाहिर ल्याउन सक्छु नि त यो हातले मैले मेरो डाइरेक्ट टिका लगाएको छु यो हातले मेरो भाइकोलाई मैले टिका लगाएको छ मेरो दाइसँग मेरो नदाई सम्बन्ध छ भन्दै हिँड्ने त्यो कतिसम्मको के अरे गतार मान्छे हो भन्नुहोस् त ल एउटा कुरा कस्तो भने हरेक कुरामा मेरो दाजुभाइले मलाई कति सम्झाएको थियो कि ल यो प्रताप भन्ने मान्छे चाहिँ यस्तो हो मेरो भाइ निशानले धरे कति सम्झाएको थियो यो मान्छे फ्लड हुँदा हुँदा ल ठिक छ निशान र जयलालाई त्यसको बारेमा जयलाले कति सपोर्ट गर्थ्यो जय साहब भनेर एकचोटि दमौलीमा भेट्न आएँ जय साहब भनेर कति मान सम्मान गरेँ कति बोल्थ्यो जयलाई जयलाले के जय प्रताप थापालाई के जय भनेर कुरा ढोर्नु पर्थ्यो मेरो कारणले गर्नुभएको नि त्यो त म बहिनी भएको कारणले गर्दा उहाँले सम्बन्ध राखेको हो नि त मेरो ज्वाइँ भनेर उसले सम्बन्ध राखेको हो नि अब उसले गएर आज गएर उसले के भन्छ कसो भन्छ त्यो मलाई थाहा भएन एउटा कुरा कस्तो भने अब जय दाईको मेरो हरेक कुराहरू चाहिँ अब हामीसँगै घरमा हुन्छ प्रायः होइन त्यो मान्छे नजाइ सम्बन्ध होला केटी प्रेमी होला जय दाई तर केटीहरू आफै जय दाईको पछि लगाएर आएको देख्छु कि म सिधा भन्नु मेरो दाई भनेर मैले ऊ भन्नु खोजेँ कि केटी नै चरित्र हत्या होइन फ्रेन्डहरू भेट्छ तर फ्रेन्डहरू त रेस्टुरेन्टसम्म भेट्छ कि तर ओछ्यानसम्म आइदिन्छ कि केटीहरू त्यस्तो केटीहरू पनि छ कि जयदाले वास्तै गर्दैन जयदाले वास्तै गर्दा हुँदैन कुनै पनि युवतीहरू खालि ओछ्यानतिर लानुहुन्छ त त्यस्तो कुरा आफै जाने हो भने उसले के भन्नुहोस् एउटा कुरो मेरो केटी साथीहरू बढी छ अनि आउँछ म प्रायः शर्मिला घरमा पनि हुन्छु त्यो जाँदाखेरि मेरो गर्लफ्रेन्डहरू उसले भेटेर हुन्छ त्यो कारणले उसले भने हो र अब रहेको कुरो हाम्रो जो हिसाबको म चाहिँ म कुनै पनि कुरा लुकाउँदिनँ कि जहिले पनि घरमा हामीहरू बसिरहेको हुन्छ होइन भिडियो कल गर होइन देखा दाई जयदा गर्न देखा रिसाउने के अरे होइन को को केटा मान्छे घरमा जयदाईहरू घरमा जयदाई मेरो रुममा सुत्दैन सुत्दैन अरू हाम्रो अलरेडी अर्कै रुम छ जयदाईलाई छुट्टै रुम थियो हाम्रै शर्मिलाको घरमा के छ भने म सुत्ने ठाउँ भिन्दैछ म भिन्दै सुत्छु मसँग मेरो एउटा साथी हुन्छ निशान जयदाई कहिले एक्लै जानुहुन्न घरमा निशान उसको भाइ हो मेरो उसको दाई हो हामी दुईजना सँगै बस्छौँ हामी आफ्नो ठाउँमा बसिरहन्छौँ कहिलेकाहीँ मेरो गर्लफ्रेन्ड गएर म टाढ्दिनँ उसकै घरमा पनि गर्लफ्रेन्ड लिएर पनि गएको छु होइन म कहिले पनि टाढ्दिनँ त्यो कोही गर्लफ्रेन्ड आएर म शर्मिलाको घरमा
जगीसँग पैसा छ भने ओके ओ पैसा हो म कहिले पनि ढाँटी मान्छे होइन तर होइन तर उसको अथवा मेरो अथवा उसको अथवा निशानको बारेमा त्यो हुन्छ भने होइन त्यो एकदम गलत कुरा हजुर शर्मिलाजीको घरमा युवतीहरू लगेर जानु तपाईँको स्त्री स्त्री लम्पट हो र जहिले मेरो बहिनी हो बहिनीको घरमा गइन्छ नि त हो त्यो पनि त्यसरी उनीहरूसँगै सुत्ने त्यस्तो होइन कि त्यो रमाइलो गर्ने हाँसखेल गर्ने होइन रमाइलो गर्ने त्यस्तो त्यो तरिकाले होइन कि जय दाइ कस्तो भने त्यो केटीहरू नि आफै नै पछि लाग्छ कि म नाम लिन चाहदिनँ कतिपय केटीहरू मैले होइन त्यो होइन होइन सिंहराशि भन्ने सिंह जस्तो अनि युवतीहरूलाई तपाईँ चाहिँ के पप्पा पार्दैन तपाईँ होइन सिंहराशिको मान्छेलाई अलिअलि केटीहरूले बढी मन पराउँछ भन्न चाहिँ कन्या राशि भन्छन् होइन कन्या राशिको मान्छेलाई पराउँदैन सिंह राशि मेरो पुवा पनि सिंह राशि हो अहिले हाम्रो जेलमा परिरहनु भएको छ पहल छ पहल छ भने सिंह राशि हो होइन एउटा उसले भने मतलब कस्तो भने ऊ पनि फ्रेङ्क मान्छे हो म पनि फ्रेङ्क मान्छे हो हामी कहिले पनि ढाड्दैनौँ जस्तै उसले भन्दैन नि त जयदाले गर्लफ्रेन्ड लिएर आउँछ भनेर मैले ओके हो साँच्चै नै हजुर हजुर यतापट्टि कुरा काट्छौँ पुण्यराई चाहिँ कतिको माहिर हुनुहुन्छ यो तरुणीहरूको तपाईँ एकदमै घटिया किसिमले प्रश्न सोध्नुहुन्छ मान्छेको स्ट्याटस अनुसार इन्टेलेक्चुअल हाइट अनुसार तपाईँले प्रश्न सोध्नु होला तपाईँले यो प्रश्नको उठान नै गलत गर्नुभएको छ किनभने आज हाम्रो समझदारी के थियो दुई दाजु बहिनीको बिचमा कुसुले हेर्ने खेले जुदौने बजाउने काम गरे होइन चन्दाको धन्दावाला गलत हल्ला फैलाए समझदारी गराउनु पऱ्यो भाइटिकावाला सम्बन्धलाई पुष्टि गर्नु पऱ्यो र त्यसको लागि पुण्यजी तपाईँ आवश्यक छ भनेर तपाईँले मलाई हट सिटमा राख्नु हो तपाईँ म गर्छु आग्राको कुरो तपाईँको आग्राको कुरा गर्नु तपाईँलाई लाज लाग्दैन एउटा अङ्कल उमेरको मान्छे छ कसरी कुरा गर्ने मैले नबुझेको एउटा चरित्र तपाईँलाई म भन्छु मैले जीवनभर जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ खाइनँ तर तपाईँको भिडियोको इम्प्रेसन यस्तो छ कि तपाईँ टन्न पिउनुहुन्छ भन्ने टाइपको बनाउनुहुन्छ तपाईँलाई म के भनौँ तपाईँले मलाई सुन्ने गौतम भन्नुभयो सुन्नुहोस् लिसन केयरफुली म सुन्ने हो होइन मैले पुण्य गौतम भनेको तपाईँले सुन्ने भनिरहनु भएको छ अघिल्लो भिडियोमा याद गर्नुहोस् प्रमाण भिडियो छ तपाईँको के को प्रमाण सुन्ने तपाईँ चाहिँ तपाईँलाई म सोध्छु सेम टु यु तपाईँ तपाईँ भनेको तपाईँको प्रश्न नि यस्तो अडवाङ्गो छ कि अघि उहाँहरू उत्तेजित भइदिए भए या कुटाकुट पर्न सक्थ्यो होइन त्यस कारणले गर्दाखेरि अर्काको नाम मैले तपाईँलाई अनुपला खनुप भनौँ अनुपला खनुप लिम्बू भन्नु मिल्छ होइन म भन्दिनँ मेरो सभ्यताले त्यो दिँदैन तपाईँले जयलाई पए भन्नु होला शर्मिलालाई कर्मिला भन्नु होला तपाईँ त जसको पनि निवारण गर्दै हिँड्ने तपाईँ ज्योतिषी हो कहिलेदेखि होइन तपाईँलाई यो कुरा म भन्नेवाला थिएँ म पिठो पछाडि होइन क्यामरा अगाडि भन्नेवाला थिएँ किनभने तपाईँले दसजना मान्छे छ सुन्ने गौतम भनेर सोध्नु भएको छ कृपया तपाईँ भाइ भतिजो जस्तो उमेरको मान्छे म तपाईँलाई सचेत पत्र थम्म्याउँछु आइन्दा सुन्ने गौतम भनेको सुन्यो भने तपाईँ र मेरो भेट साइबर क्राइममा हुन्छ अनि कमेन्टमा त तपाईँलाई पनि जथाभावी लेखेका हुन्छन् सबैलाई हुन्छ अनि तपाईँ कमेन्टको पछाडि स्याल यहाँको पछाडि हिँड्ने मेरो नाम पुण्य गौतम भन्ने तपाईँलाई थाहा छ मैले सरी माफ मागे है त अबदेखि भन्दिनँ ल तर त्यसो भने ल उता जानुस् अर्को कुरा होइन यही म एउटा प्रश्न बनाउन चाहन्छु यो मामिला यो प्रश्न आउने बित्तिकै तपाईँ कड्किनु पर्ने रिसाउनु पर्ने चाहिँ चोरलाई चाहिँ के भन्छ खुट्टा मेरो सोझोपन र सदा सहायताको तपाईँले फाइदा उठाउनु भयो म एग्रेसिभ भइदिएको भए तपाईँलाई लफडा पर्थ्यो होइन किन तपाईँसँग के तपाईँले जे जे भन्नुहुन्छ त्यो सधैँ हिँड्ने मान्छे हो म अति हुन्छ क्या तपाईँले धेरैचोटि भन्नुभयो धेरैचोटि गिजोल्नु भयो कमसेकम नाम त सही ढङ्गले उच्चारण गर्नुहोस् एनिवे यता प्रश्न राख्नुहोस् चोर भने तपाईँले आफ्नो नाम सकार्नु हो के हो क्या खास कुरो होइन उहाँ मान्ने मान्छे उहाँको तपाईँले हाँस उहाँको अपमान गर्न पाउनुहुन्न है तपाईँ दालमा कुच्कै कालो हो कि के छ रहस्य यहाँ किन हाँस्नु भयो तपाईँले म हेर्नु त हाँसेर तपाईँको अपमान गर्नु सबभन्दा ठुलो वितण्डाकारी तपाईँ हो
यो जति पनि झगडा छ म नराटी भन्छु 90% कहिले प्यारासुटमाथि लाने कहिले हवाइजहाज चढाउने कहिले प्यारासुटबाट खसाल्ने तपाईँ हो तपाईँ त 10,000 फिटबाट माथिबाट खसाल्नु पर्ने मान्छे हो तपाईँका प्रश्नहरू नि ल ठिक छ आशीर्वाद लाग तपाईँका प्रश्न प्रश्न होइनन् 10,000 बिच्छी सभा हुन् जसले टोकेको टोकै गर्छ तपाईँ आफ्नो त्यो छाडा दारी पहिला खौरेर आउनुहोस् अनि मसँग अन्तर्वार्ता गर्न योग्य तपाईँको अनुहारै एकदम रिस उठ्दो छ क्या तपाईँ अनुहार देखाउन लायक भएर क्यामेरा फेस गर्नुहोस् पहिला तपाईँ आफ्नो अनुहार देखाउन लायक हुनुहोस् कसलाई चोर भने तपाईँ टेकुको प्रतीक्षा गर्दै हुनुहुन्छ हिरासतको तपाईँलाई मैले डाका भनेको छु तपाईँ जसलाई जे पनि भन्ने जसको बारेमा जे पनि भन्ने तपाईँ यस्तो मान्छे हो जसले जन्मदिनमा दाजु बहिनीको झगडा गराउनु हो तपाईँ त्यो मान्छे हो होइन बोल्दा बोल्दा के अब जानुपर्ने भयो क्या टोइलेटतिर होइन त्यो के भन् अलिक राम्रो कुरा सोध्नु न अब सम्मान गर्नु न तपाईँहरू साथमा बस्नुभएको नेता यस्तो नै प्रश्न हुन्छ यार यस्तो इन्टरभ्यू हुन्छ के सोध्या हो कुन विषय हो काम कुरो एकातुर कुम्भ बोकी तपाईँ हो नि तपाईँ सुन्नुहोस् तपाईँका भिडियोहरू मैले हेरेको छु तपाईँको खुनखुत्रो उतार्न मलाई के फाइदा तपाईँसँग मेरो टक्कर पनि छैन तपाईँ कुन डाँडाको म कुन फेदीको एउटा कुरा हात्तीलाई पनि कहिले काहीँ भुसुनाले धुरुक्कै रहन्छ कमिलाले धुरुक्कै रहन्छ तपाईँले यति हैरान परेशान दिनुभयो यार तपाईँ कुनै पण्डित हो अर्काको नाम राख्नु दिमागले ठिक ठाउँ काम गर्छ तपाईँले अब यतापट्टि आउँछ तपाईँले साह्रै हाँस्नु भयो कि म रियलतिर आउँछु अब तपाईँ रिसाउनु भएको थियो रुनु भएको थियो अस्ति जय दाईले के भन्नुभयो तपाईँ होइन एकचोटि जय दाईले भन्नुभयो धन्दावालीहरू भन्नुभयो अरे नि त कसलाई भन्नुभयो मलाई भने होइन त्यो त हो मलाई त्यो त कहिले पनि पठाएको थिएँ मैले भनेको थिएँ के मान्छेहरू छ अलिकति सिरियस कुरा यसरी बन्द हुँदैन एक दुई मिनट त टाइम दिनु यहाँ होइन बन्द हुँदैन तपाईँको यो ठाडो एकछिन बन्द गर्नु के तपाईँ फेरि असल नबनाउनुहोस् है खोपी भने खेल हो तपाईँलाई थाहा छ कि छैन ल ए ए ल ल ल ल ल ए हे यो भिडियो सम्पादन गरेर राख है फेरि जथाभावी नराख्नु अहिले भन्दै आएको छ उहाँको चरित्र भने कस्तो रहेछ भने औँसीको रातमा कालो कुकुर हिँड्छ त्यसलाई देखिँदैन तर टोकेपछि घाउ थाहा हुन्छ ए बाबा मैले उहाँलाई भने हो केही वकिलहरू कलाकार भने छैन तपाईँको त्यो त्यो दोषी कलाकार भने छैन त्यो दोषी चस्मा खोल्नुहोस् र धुलो पुछ्नुहोस् मैले भनेको भनेको वायात कुरा नगर्नु मैले भनेको केही वकिलहरू छन् जो कुन दुलामा गए अहिले तपाईँको जिब्रो फेरि गर्नुपर्ने दिन आयो नि मैले मेरो 1,000 वटा छ गर्न मान्छे ल्याउनुहोस् शेष नागले पनि सक्दैनन् तपाईँ विषय प्रसङ्गमा जानुहोस् कुन दुलोमा खोपी खेल्न गयो भने हो तपाईँले कसम म अहिले छाती ठोकेर भनिदिन्छु क्या कुनै दाइ त्यो मैले तपाईँलाई भने हो ल मैले तपाईँ पनि कलाकारिता गर्नुहुन्छ तपाईँ त्यही भएर कड्किनु भएको रहेछ तपाईँको मिताले भन्नुभएको रहेछ नि त लास्टमा यो मान्छे के हो के होइन
एउटा साथीभाइको सम्बन्ध हरेक मान्छे मित हुन्छन्। तपाईँ कतिवटा मित छन्? कतिवटा मित छन्? मित छन् तपाईँ पुण्य गौतम भन्नुहुन्छ के होइन? मैले भनेको छु त्यस्तो भन्दैमा तपाईँ यहाँ ज्यानै छोड्दिनँ, जिउनै छोड्दिनँ। अर्काको कुर्सीमा बस्नुहुन्छ तपाईँ, तिर्नुपर्छ भन्ने छ होइन? तपाईँ नहाँस्नु, सिरियस कुरा गरिरहेको छ। तपाईँहरू मिलाउन आएको हो नि त हामीले। एउटा कुरा पुण्यजीले एउटा राम्रो कुरा गरिनु भएको थियो, तपाईँले यस्तो खाले प्रश्न सोध्नुभयो होइन? नराम्रो चाहिँ के सोधे त त्यस्तो? ल तपाईँले हिजो हेडलाइनमा गएर चोर खै भन्दा खुट्टा यसरी तान्छ भनेर तपाईँले भन्नुभएको थियो छैन? भन्नुभएको छ तपाईँ, मैले भिडियो देखाउँछु हेरे हुन्छ। मैले कहिले पनि भएन निष्कर्ष के भन्नु? दुईटा मिलिसके अर्को साल फेरि भाइटिका लगाउने इन्तजाम छ। आफै भागेर उता कता 2 किलोमिटर पर जान्छौ यार, फोन गर्दा भइसक्यो। अनि तपाईँहरू किन खासमा यति मिल्ने दाजु भयो? यस्तो खुल्ला दिल भएको मान्छेहरू किन बाँध्नुहुन्छ बेला? तर जयदाले है भन्दै म भेट्थेँ भने 2 झापट चाहिँ हान्छु नि शर्मा लगाउने मात्र सोध्छु भन्नुभएको मैले मसँग भने अघि होइन पनि मैले केही सुनेको छु। को बिरालो को दुध कहाँ वायत गरौँ? तपाईँ कस्तो मान्छे हो भने उहाँले बहिनी भनेर एउटा अङ्कमाल गर्दा भरे को हो जयको गर्लफ्रेन्ड ल हेर्नुहोस् नयाँ भनेर तपाईँले टाइटल थमेल आफै हामी दाजु बहिनी पवित्र सम्बन्ध माथि मेरो बुढाले आँखा लायो भन्नुभयो मैले कसरी त्यसो भने? होइन उहाँको बुढो तात्वको लागि तपाईँको योगदान कति छ? तपाईँसँग मेरो कुनै दुश्मनी छैन, मैले मैले माफ मागिसकेँ अघि। तपाईँ छ 13 जुनीको दुश्मनी हुन सक्छ, 13 जुनीको यस्तै चाल हो भने खुनकुत्रो तपाईँलाई खुनकुत्रो गरेर मलाई थोरै आफ्नो अमूल्य समय बर्बाद गर्नु छ? होइन मबाट लिएको शब्द हो त्यो, मैले पहिला प्रयोग गर्नुहोस् शब्द खराब छ पनि पुणिजीको शब्द। अनि मैले पुणिजीलाई तपाईँलाई मैले बलात्कार र फटाए भनेको छु त, भइगयो नि त कुरा। शर्मिलाको बारेमा आजदेखि पुण्य दाईलाई साँची राखेर तपाईँहरूले 7 जुनीसम्म एकअर्काको कुरा नकाट्ने तपाईँले। यही जुनीको त ठेक्का लिन सकिँदैन, 7 जुनीको के कुरा गर्नु? मैले अस्ति जन्मदिनमा तपाईँलाई हात मिलाएर तपाईँले अबदेखि कहिले कुरा काट्दैन भने फ्यालिदिउँ फुटाइदिउँ हो। तपाईँले कुरा रोक्नुहोस्, तपाईँले खुट्टा रोक्नुहोस् बहिनीको, बहिनीको खुट्टा रोक्छ नि तपाईँ, अहिले रोक्नुहोस् तपाईँ कुरो होइन मेरो कुरा काट्यो। मेरो दिदी पनि लगभग 5-6 महिना बढी छ हो, दिदीहरू हो, मेरो बहिनी सिर्फ 2 जना छ। तर अहिले आएर यहाँनिर हेर्नुहोस् है, 3 जना अस्ति इन्टरभ्यूमा भन्दा छेउमा थुरुरु कान्छ भिजेको बिरालो जस्तो भन्ने कुरो आइसक्यो यहाँनिर। मिलाउनु भयो तपाईँले बाघलाई बिरालो पतन गराएको माइक फुट्यो अब अब यतापट्टि जान्छु, लेडी जनपट्टि जान्छु, तपाईँको बहिनीपट्टि जान्छु। तपाईँसँग किन यहाँ देशका चर्चित पत्रकारदेखि सबै नायकहरू अभियन्ताहरू किन थुरुरु काम छन् डराउँछन् भन्नुहोस् त, छाती माथि भन्नुहोस् न। त्यो त मलाई पनि थाहा छैन, छेउमा बसेर पुणे दाई पनि काम क्वेसन सोध्नु भयो कि यस्तो तरिकाको क्वेसन कि त्यो कुनै पनि डराउने होइन, होइन त्यो आफ्नो आफ्नो कुरा हुन्छ, होइन आफ्नो आफ्नो पर्सनल कुराहरू हुन्छ र कुनै पनि पत्रकारहरू डराएको हुन्छ होइन, कुनै पनि त्यस्तो त्यस्तो कुरा नगर्नु न, अनि मिडियामा त्यस्तो कुराहरू नगर्नु होइन, प्रशस्तले जोडेको त्यो कुरा चाहिँ गरौँ। यो कथाको पुण्य दाईलाई सुन्ने दाई भने जयलाई खुवाए दाई भने त्यस्तो नभन्नु, बरु जे कुरामा जोडेको हामी त्यो अनुसारले चाहिँ लैजाउँ कि कुराहरू चाहिँ हामी पलको काण्डले जोडे होइन, पलको कुराले जोडेको हामी पलको कुरा गरौँ। जयदाईले आज अब अन्तिमतिर छ लगभग बत्ती बलिरहेछ, पैसा खायो मसँग स्लिप आएको छ भन्नुभएको छ, कसले पैसा खायो भन्नुहोस् दाजु बहिनीले
प्रष्ट बनाइदिनुहोस् जनतालाई, ब्राह्मण नपार्नुहोस् तपाईँले। मेरो बिन्ती छ यस्तो हो, पैसा अब मैले त खाएको छैन होइन, तपाईँलाई त कुरा तपाईँलाई थाहा छ र मेरो दाइलाई थाहा छ, यो कुरा चाहिँ कस्तो भने अब नखाएको होइन खाएको होला, हामीले थाहा छैन, तर तपाईँले नै भन्नु भएर जय दाईलाई जय दाईको मेरो कुरा कस्तो भएको थियो, म कुरा गर्दैछु ल, जय दाई मेरो कस्तो कुरा भएको थियो भने केही केही संस्थाहरूले र केही पलको साथी भनाउँदाहरूले चाहिँ पल चार पलको नाममा चाहिँ पैसा उठाएको अरे भनेको थियो, त्यो सुन्नमा रेमा आएको कुरा हो कि, तर मैले त कहिले पनि मुख आएर चाहिँ मिडियामा बोलेन। जय दाईले चाहिँ अब प्राङ तरिकाले भन्नुभएछ, अब मान्छेको नजरमा के लागेको छ भने शर्मिला, अनि किनकि माइती घर मण्डलमा उफ्रिने पनि मै, अब के अरे दमौली गएर उफ्रिने टाइम जस्तो मै नै हो, अब हरेक कुरामा लागि पर्ने मान्छेले चाहिँ मलाई सोच्यो, त्यही माथि टिकटकमा पनि धेरैजनाले चाहिँ मलाई तपाईँको एकाउन्ट नम्बर दिनुहोस् हामी पैसा हालिदिन्छौँ, मैले भन्यो अहिले पलको लागि हिँड्न पैसा पर्दैन, केही समय पऱ्यो भने चाहिँ हामी आफै तपाईँहरूलाई आग्रह गरौँ ल भनेर त्यो अन्तमा मैले, अनि मलाई रोशनी बहिनी नै मलाई भनिसक्यो आयो, उसलाई पनि आयो अरे होइन, उसलाई पनि आयो भने होइन, अब त्यो झन् त्यो उठाउने मान्छेलाई कति आयो होइन, तपाईँलाई आयो हो र पैसा मलाई मेरो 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 एकाउन्टमा चाहिँ आएको होइन होइन, मलाई एकाउन्ट नम्बर मागेको मायो मागेको, तर मैले दिएन, त कुनैले पनि मैले दिएको छ भने त्यो स्लिप दिँदा हुन्छ कि, मैले दम छ तपाईँसँग के हो, यदि मर्दाको छोरा अन्त निकाल्नुहोस् त स्लिप निकाल्नुहोस् त तपाईँ, स्लिप स्लिप निकाल्नुहोस् त स्लिप ल्याउनुहोस् त होइन ल्याउनु स्लिप, तपाईँले जनताले भ्रम पार्नु हुँदैन, तपाईँ जस्तो चर्चित नायक मान्छेले पैसा खायो भने कसले खायो त, पैसा चाहियो नि त दुधको दुध पानी भन्दा नि यस्तो हो कि, अब त्यो उठाउनु चाहिँ उठायो होला मेरो विचारमा पनि होइन, उठायो होला त, तर देखेको छैन कि, हाम्रो हाम्रो हातमा स्लिप छैन नि त यार, हाम्रो हातमा स्लिप छैन अहिलेको जमानामा, रोशनीजीले फोन गरिसक्नु भएको छ अरे होइन, यस्तो रोशनी बहिनीले मलाई भनेको होइन अरे, मेरो दादाको लागि तपाईँले यति धेरै गर्नुभएको छ, जय दादालाई पनि मैले भनेको होइन, कसैलाई नै भनेको होइन, मेरो दादाको लागि तपाईँहरू आवाज उठाउनु भएको छ, त्यसो भने भागेर हिँड्या भयो यहाँ कसरी आउनुहुन्छ, पहिलो कुरो होइन यहाँ शर्मिला वाइवा देख्ने बित्तिकै जयकिशन बस्नेत यहाँ सिङ्गो जस्तो गर्थ्यो, अहिले हामीसँग प्रमाण छ नि, जयकिशन बस्नेत बाघको मुख खाए पनि रातै नखाए पनि रात, तपाईँ फेरि उहाँलाई के भएको कुरा झुकाएर किन भिडियो खिच्यो भनेर मैले यति कुरो त्यति हो, जस्तै हामी इन्टरभ्यू दिइरहेको छौँ सर, मैले के भने त्यो शर्मिला आउने बेला तलबाट भिडियो खिच्ने खिच्ने को को कसो लिएर को को होइन धन्दा सेटहरू यही क्यामरा अगाडि बसिरहेको छ तपाईँको दम त अरे कुसुलेहरू के भन्यो आफूले भने नम्बर वान कुसुले उनी थियो, म त भिडियो खिच्दा म त के गर्दैछ के अरे, मैले भने म त कसो भने तर तर एउटा मान्छे कुन मुडमा बसिरहेको हुन्छ अनि त्यहाँ के अरे एकै ठाउँ राख्नु भन्नुभएको थियो त्यो गरे हो, र अर्को कुरा शर्मिला बाबाजीले अघि जयदाले तपाईँ खुट्टा ढोक्नु भएको छ, तपाईँले दाईसँग हो तपाईँले माफी माग्नुपर्छ किनभने मेरो कुरा राख्नुहोस् एकछिन होइन, तिमीहरूलाई एकदम एउटा दाबी के छ खुट्टा माथिबाट किन उनीहरूलाई म के हो के हो थम्ने बहिनी त हो नि मेरो एकदम के भन्छ शर्मिला भाइ भाइ यहाँनिर लेडी रनसँग खुट्टा ढोगेर माफी मागे हो मुजी चिनी चियापत्तीवाला कुरा आउन खोज्यो जस्तो छ, मेरो बहिनी हो अनि खुट्टा ढोकेकोलाई नढोके भनेर भन्ने मेरो बहिनी हो त, बहिनीलाई आदर गरे सम्मान गर्नुभयो आदर गर्नुभयो होइन शर्मिलाजी, त्यसो भने यतापट्टि जान्छु अब कुरा बराबर त यतापट्टि जान्छु, जस्तो तपाईँलाई शर्मिलाजीले पनि भन्नुभएको छ त्यसुकै भन्दैमा होइन, उहाँले त्यसो भन्नु पाउनुहुन्न नि त, तपाईँको पैसा त खाइदिनु भएको थिएन नि त, जय किशनजीको बियरको बिउ कसैले तिरेको छैन, उहाँ आफैले तिरेको छ, किन त्यसो भन्नुभयो ठ्याक्कै साथीमा, तपाईँले माफ माग्नुहोस् दाइसँग, एउटा कुरा दाइले तपाईँको खुट्टा ढोगेर सम्मान गर्नुभएको छ, एउटा कुरा कस्तो भने जयलाले रक्सी खान्छ भनेर तपाईँलाई मात्रै होइन मलाई मात्रै होइन सबैलाई थाहा छ, सबैलाई रक्सी खानुहुन्छ चरित्र हत्या मैले गरेको छैन कि, होइन तपाईँले यो यो तरिकाले होइन, मैले ठाउँमा
ल होइन भन्नुभयो त्यही कुरा ऐनामा उल्टो अक्षर देखिन्छ कि कुनै बाह्र हातको टाँगाले पनि तपाईँको वर्णन गर्न सक्दैन. उहाँहरूले यदि सन्तुलन गुमाउने हो भने यहाँ तेस्रो विश्वयुद्ध यहीँबाट सुरु हुन्थ्यो. दाईले मैले नराम्रो केही भनेकै छैन किन तपाईँले दाईको मानहानी गरेको भनेपछि के कुरो मिल्यो मेरो बहिनीहरू दिदी बहिनीहरू. तर यसो भन्दाखेरि कहिले पनि तपाईँ जडे होइन तपाईँ जडे होइन जय दाई तपाईँ कस्तो भने एउटा चाहिँ मनमा यति पनि पार नराखी बोल्ने मान्छे दुवैजना होइन त कुनै दाई हो कि होइन. अब मनमा कपट छैन हो त्यसो गर्दाखेरि जनता शिक्षा त दिनु पर्यो नि भन्ने कुरा हो कि जय दाई मिठाई कि कुटाई होइन तपाईँले सधैँ मिठाई दिइरहेको मान्छे कुटाइ पनि यदि हाम्रो दाइले भाइले हान्दा के फरक पर्ला र होइन त कुरा बिग्रेको छैन हाम्रो के कुरा नमिल्नु भनेको होइन तपाईँ रुँदै आएको त हो नि त होइन त्यो त तपाईँहरूले कुराले तपाईँ आफैले कुरा गर्यो नि त्यो त शर्मिला तपाईँले आरोप लाग्छ म रुँदै गएको होइन कि दाइ होइन मुख मेरो बहिनी हो नि त अनि किन मुख छोड्नु भयो त तपाईँले बोल्ने तरिका यस्तो हो कि सबैलाई हो सबैले यस्तरी बोल्ने उहाँ तर आज मैले प्रमाणित गरेर देखाउनु भयो कि शर्मिला वाइसँग जय किशन जय दाईको र मेरो केही छैन कि त्यस्तो भनेको हे भगवान् जय दाई मात्र डराउनु हुन्न भन्ने उहाँ बाघै रहेछ मैले सलाम गरेँ जय दाई तपाईँलाई बगिने बाघ बाघै रहेछ क्या एक नम्बरको कुसुले तपाईँले फेरि त्यो बाण यता हान्नु पाउनु अब अन्तिममा छ अन्तिममा त राम्रो कुरा गरौँ न अब यो अन्तिम कहाँ हुन्छ उचाल्दैमा पछार्दैमा पछारिने मान्छे त्यसमा तपाईँको योगदान छ कस्तो हाँसा दिनु भएन सुन्ने दाइ के भनेर होइन आज मैले फिर्ता लिइसकेँ त पुण्य दाई त्यस्तो भन्नुहुने क्या तपाईँ एउटा पत्रकार जस्तो मान्छे पुण्य दाई आज नि पुण्य दाई हरेक कुरा मजाले हामीले कहिल्यै पत्रकार र पत्रकार भन्दैनौँ किनभने पुण्य दाईले म माथि धेरै आक्रमण गर्नुभयो आज मलाई साह्रो तपाईँ आक्रमणको लागि योग्य हुनुहुन्छ होइन दाई म फेरि कुलाम फकाउँ नि त्यसो तपाईँको भलो के हुन्छ भने बुमसुम यता राख्ने यहाँबाट 100 किलोमिटर 100 मिटरको दरमा यहाँबाट हिँडिहाल्ने सबभन्दा राम्रो त्यही हुन्छ जिन्दगीभरको बहिनी हो क्यामेराको अगाडि हात मिलाउनु पर्दैन झगडा छ र हात मिलाउनु लफडा छ र असल साथी होइन तपाईँहरू तपाईँको अगाडि हामी एक्टिङ गर्ने तपाईँ डाइरेक्टर हो होइन तपाईँ हात मिलाउनुहोस् हात नमिलाए पनि मन मिलिसकेको छ तर एकचोटि है पनि फेरि सोध्छु अस्ति मैती घरमा तपाईँले कलाकारहरू कुन दुलमा खोपी खेल्न गए यसको अर्थ तपाईँ बारम्बार त्यसको अर्थ के हो भने खोपी भन्ने एउटा खेल हुन्छ त्यो खेल खेल्न रुचि भएकाहरू त्यता गए त्यसमा तपाईँ पर्नुहुन्छ कि हुन्न आफै सोच्छ तर दर्शक श्रोताले झट्ट सुन्दाखेरि पिएचडी स्कलरले बोलेको अलिक अश्लीलता सुन्यो नि अश्लीलता हुन्छ खोपी भन्ने खोपी भने खेल हुँदैन उहाँलाई थाहै रहन्छ डबल मिनिङ होइन बच्चा थियो होला पहिला वाक्राङ भन्ने हुन्थ्यो तपाईँ यही बसेर तपाईँ खोपी खेल्न जाने भन्ने को त्यो धन्दा सेठ कुसुले भन्नुभयो नि तपाईँले अनि
उहाँले भन्नुभएको रहेछ त तपाईँले अहिले कुरा गर्नु सक्नुभयो छेउमा अहिले कुरा मिलाउनु मैले वकिलहरूलाई भने हो यो झगडा उचाल्ने बजार्ने पछार्ने थचार्ने प्यारासुट माथि लाने तल खसार्ने तपाईँ हो मन मिलिसकेको छ मन मिल्यो मान्छेको बिचमा हात किन मिल्नु पर्यो तपाईँले जे जे भन्यो त्यसै गर्ने हो र जागिसन बसे जहिले पनि जिग्री मान्छे हो मिता हो दुईजना होइन त मिता शर्मिला भयो मिता हो त मित भन औ मित मित र मिता भने झन् तपाईँलाई आदरणीय पारा भनेर छौ त्यही त मितमा छ हामी होइन यो जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस नगरौँ क्यामरा स्यामरा अफ गर्नुहोस् हामीलाई टाढा जानु छ बस टाटा बाई बाई नमस्कार थ्याङ्क यू